हेलो है आज हामी चाहिँ के गर्छौँ भने डेटाबेस कनेक्सन सिक्छौँ पिएचपी युज गरेर होइन पिएचपी प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर होइन डेटाबेस कनेक्सन डेटाबेससँग कसरी कनेक्ट गर्न सिक्छौँ कसरी गर्ने भन्ने कुरा सिक्छौँ होइन त्यो गर्नलाई सबसे पहिला हामीसँग ज्याम भन्ने हुनुभयो ज्याम भन्ने चाहिँ एउटा सर्भर हो होइन यसले चाहिँ लोकल सर्भर क्रिएट गर्छ हामीले अब सबै जे पनि गर्छ लोकलमा गर्छ होइन त्यसैले हामीसँग पहिला चाहिँ चेक गरौँ तपाईँहरूसँग ज्याम छ कि छैन होइन यो चेक गर्नलाई होइन चाहिँ ज्याम छैन भने हजुरले ज्याम डाउनलोड गर्न सक्नुहुन्छ ज्याम्पै गर्नुपर्छ भने चाहिँ वाम पनि गर्न सक्नुहुन्छ डब्लुएएम है ज्यामहरू वाम है जे गरे पनि हुन्छ है हामीसँग चाहिँ ज्याम यहाँबाट हामी यहाँ अफिसियल उसमा गएर हामी यहाँबाट यसरी डाउनलोड गर्न सक्छौँ यहाँ विन्डोजको लागि छ है हजुरको कुन चाहिँ सिस्टम हो हजुरको हेरेर अब आफूलाई सबै थाहा होला अभियसली विन्डोज हो भने विन्डोजको लागि यहाँ छ अनि लिनक्स भने लिनक्स यहीँ छ अनि यहाँ म्याक ओएस छ भने म्याक ओएसको लागि यहाँ छ है म्याकको लागि है यो चाहिँ ल ठिकै छ अब के गरौँ भन्दा सबसे पहिला सुरु चाहिँ हामी ज्याम स्टार्ट गरौँ होइन अपाचे सर्भर र माइस्क्युएल सर्भर स्टार्ट गरौँ अनि हामीसँग के हुन्छ नि जति पनि कनेक्सन गर्छ हामी एसक्युएल सर्भरसँग कनेक्सन गर्छौँ होइन यहाँबाट ओपन गरौँ है अब हामी एउटा अब जति यो इन्स्टल गर्न सजिलो छ इन्स्टल गर्ने तरिका इजी छ है यसलाई इन्स्टल गर्नलाई सेटअप डाउनलोड गरिसकेपछि हजुरले इजिली इन्स्टल गर्न सक्नुहुन्छ इन्स्टल गरिसकेपछि के गर्नु भन्दाखेरि सिम्पल यो अन गर्नुहोस् अन गरेपछि दुइटा अन खोल्नुहोस् होइन हेर्नुहोस् मेरो के अरे पिएचपी माइएडमिन खुलेको छ होइन अनि यसमा चाहिँ मैले एउटा युट्युब भन्ने ऊ बना डेटाबेसमा डेटाबेस बनाएको छु डेटाबेसभित्र चाहिँ एउटा युजर्स भन्ने टेबल छ होइन अब आज हामी केही पनि सिक्दैनौँ सिम्पल के सिक्छौँ भन्दाखेरि युट्युब डेटाबेससँग कसरी कनेक्ट भयो भनेर मात्रै सिक्छौँ अनि त्यसपछि हामी नेक्स्ट भिडियोमा हामी क्रिएट अपरेसन सिक्छौँ होइन कसरी गर्ने क्रिएट अपरेसन भनेको क्रिएट अपडेट डिडहरू होइन उयोहरू कसरी गर्ने भनेको ढिला नगरी ल फोल्डर खोलौँ होइन यो चाहिँ हामी अब सबै जे पनि गर्छौँ हामी कहाँ भन्दाखेरि सी ड्राइभमा हजुरले कुन चाहिँ ड्राइभमा इन्स्टल गर्नुभएको छ जस्तै मैले सीमा गरेको छु सीभित्र ज्याम छ होइन सी ड्राइभभित्र मैले ज्याम छ होइन ठिकै छ केही भएन सी ड्राइभभित्र ज्याम छ ज्यामभित्र एचडी डक्स भन्ने फोल्डर हुन्छ यो फोल्डरभित्र हामी जे पनि गर्छौँ सबै फोल्डरभित्र चाहिँ जस्तै पनि एउटा युट्युब भन्ने फोल्डर बनाएँ होइन ल यहाँ एउटा नयाँ फाइल बनाऊ होइन यसलाई लगाइदिउँ यसले मैले फाइललाई फ्रन्टलाई हटाइदिएँ अनि अब यो फोल्डर चाहिँ हामी खोलौँ है यो फोल्डरलाई चाहिँ खोलौँ खोल्नलाई के गर्नु पर्दैन तपाईँहरूले ड्र्याग एन्ड ड्रप गर्दै हुन्छ यसलाई क्लिक गर्ने ल्याएर यसलाई ल्याएर हालिदिने है नयाँ रिलिज नोट आएको रहेछ नयाँ ऊ गर्नु यसलाई के गर्छ क्लिक गरेर यहाँ ल्याएर हालिदिनु है यो फोल्डर यहाँ आइसकेको छ हेर्नु है यहाँ युट्युब भन्ने फोल्डर खुलिसकेको छ म यहाँनिर फाइल बनाउँछु जस्तै मैले यहाँनिर अब हामी डेटाबेस कनेक्सन गर्छ हामी फाइलको नाम जे पनि राख्न सक्छौँ एज अ विस होइन बेस्ट होइन गुड प्र्याक्टिस चाहिँ हामी डेटाबेस कनेक्सनको लागि बनाउँदैछौँ भने डिबी कनेक्सन है धेरै जस्तोले राख्छ है डिबी कनेक्सन सिओएनएन कनेक्ट डट अनि हामी जति पनि काम गर्छौँ हामी सबै के गर्छौँ पिएचपीमा है पिएचपी एक्सटेन्सन हालेर गर्छौँ यसलाई हेर्नुहोस् हामीले यहाँ गर्ने बित्तिकै यहाँ फोल्डर हाम्रो बन्छ यहाँ फाइल यहाँ क्रिएट भइसकेको छ यसलाई हामी यो बन्द गरिदिएँ होइन ल हामी अब कोड हेऱ्यौँ है पिएचपीमा के गर्ने ओपनिङ ट्याग र क्लोजिङ ट्याग है अब हामी के गर्छौँ भन्दाखेरि फर्स्ट चाहिँ हामी सिम्पल वान लाइन कोड छ है पिएचपी डेटाबेस कनेक्सन गर्न चाहिँ सिङ्गल वान लाइन कोड छ वान लाइन कोड चाहिँ हजुरहरूले बुझ्नुभयो भने चाहिँ हजुरलाई लास्टै सजिलो छ है बुझ्नु त्यस्तो साह्रो गाह्रो पनि छैन के गर्ने एउटा भेरिएबल लिउँ जस्तै कनेक्सन भन्ने मैले भेरिएबल लिएँ यो भेरिएबल तपाईँहरूले जुन एज अ विस जे लिन पनि सकिन्छ मैले सिओएनएन लेखेको छ तपाईँले सिओएनएन लेख्नै पर्छ भन्ने पनि छैन तपाईँले जे ठिक लाग्छ त्यही लाग्नु होइन अनि के गर्ने भन्दाखेरि न्यू माइएसक्युएलआई है सिम्पल न्यू माइएसक्युएलआई भन्ने उसमा चाहिँ अब हामीले यहाँभित्र 4 आर्गुमेन्ट पास गर्छौँ एउटा भनेको लोकल होस्ट हाम्रो सर्भर होइन अनि सेकेन्ड भनेको रुट फोल्डर होइन मेन फोल्डर रुट मेन हो होइन रुट अनि त्यसपछि हामी पासवर्ड हाल्छौँ हामी यसलाई पासवर्ड हामीसँग डिफल्ट हामीले इन्स्टल गर्दाखेरि पासवर्ड हामीले केही पनि राखेको हुँदैनौँ त्यही भएर उसको ज्यामको होइन त्यही भएर हामीले एम्टी राख्छौँ
अनि त्यसपछि आउँछ डेटाबेस नेम। अब कुन चाहिँ डेटाबेससँग कनेक्ट गर्नुपर्छ, अब यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले अघि नै खोलिसकेको छु ज्याम गरेर। यहाँनिर मैले यहाँ स्मार्ट स्कुल भन्ने छ, टेस्ट भन्ने छ, युट्युब भन्ने छ, टन्नै छ, तर हामी के गर्छ भने मैले युट्युब भन्ने एउटा डेटाबेस बनाएको छु, त्यो चाहिँ कनेक्ट गर्छु है। यहाँनिर राख्दिउँ YOUTUB युट्युब ल होइन। अनि यति भइसकेपछि हाम्रो डेटाबेस कनेक्सन भइसक्यो, केही गर्नै पर्दैन, कति सिम्पल इजी, 1 लाइन कोड छ, कति इजी छ है, सिम्पल 1 लाइन कोड छ, केही टेन्सन गर्नु पर्दैन। यति भएपछि हाम्रो डेटा कनेक्सन भयो। अब हाम्रो कनेक्सन भयो भनेर चेक गरौँ है। इफ है अब डलर कनेक्सनमा अहिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ चेक गर्छ कनेक्सन भन्ने भित्र ट्रु छ कि फल्स छ है। यो ट्रु भयो भने हामीले के गर्छ यहाँनिर अब इको गरिदिउँ, कनेक्सन इस्टाब्लिस्ड है ल है। एल्स कनेक्सन इको CNC कनेक्सन एरर है, यहाँनिर भनिदिउँ ल है। हाम्रो त्यो कति सिम्पल लाइन, कति लाइन कोड छ यहाँदेखि हिसाब गर्ने हो भने त हाम्रो 1 2 3 4 लाइन, 4 लाइन मेन चाहिँ हाम्रो मेन यो 1 लाइन हो, 3 लाइन त हामीले चेक भयो भएन चेक गर्ने है। पहिला रन गर्नलाई के गर्नुपर्छ भन्दाखेरि हामीले ज्याम डाउन गरिसकेको छ ल, ठिकै छ, यसमा पुग भएन। हामी के गर्नु न्यू फोल्डर खोल्ने, अनि एउटा यो हाम्रो यसको पाथ है, यहाँनिर आएर यहाँनिर कन्ट्रोल गरेर कन्ट्रोल C गरिदिउँ होइन। अनि के गरिदिउँ भन्दाखेरि यहाँ गएर कन्ट्रोल पेस्ट गरिदिउँ, अनि यो htdocs भन्दा पछाडि सबै हटाएर यहाँ चाहिँ लोकल होस्ट LHOST लोकल होस्ट LHOST/YOUTU युट्युब है ल। हेर्नुहोस् यहाँ देख्नुहुन्छ हाम्रो फाइल यहाँ छ, यहाँ क्लिक गरी यस कनेक्सन इस्टाब्लिस भइसकेको छ है, सिम्पल कनेक्सन हाम्रो भइसकेको छ है। अब यदि कनेक्सन नभइदा भए जस्तै मैले यहाँनिर मानौ यो ल 2 3 टा आएको थियो है, सेभ गरिदिएँ। अब हेर्नु सक्नुहुन्छ हाम्रो कनेक्सन एरर आइसकेको छ है, यहाँ हाम्रो कनेक्सन भएको छैन। त्यही भएर किनकि हाम्रो यो युट्युब यो भन्ने हाम्रो यो टेबल यो भन्ने डेटाबेस चाहिँ छैन, यहाँ के भनेको छ ओन्ली क्याच MySQL SQL एक्सेप्सन होइन, यो एरर आएको एक्सेप्सन आएको छ। यसमा चाहिँ हाम्रो के भएको छ भन्दाखेरि सिम्पली यहाँनिर हामीले के गर्छौँ नाम फर्किराखेको छु है, यही छ ल सिम्पल। कति लाइनको कोड छ भन्दाखेरि हाम्रो सिम्पल 2 3 लाइनको कोडमा हामीले हाम्रो डेटाबेससँग कनेक्सन गर्न सक्छौँ ल। के अरे यति नै हो होइन, मन पऱ्यो लाइक सपोर्ट गरिदिनु होला। अब नेक्स्ट भिडियो म लिएर आउनेछु, त्यो चाहिँ हाम्रो के विषय भने क्रिड अपरेसन विषय हुन्छ। यही चिजहरू हामीले कसरी त्यो डेटाबेसमा हामीले त्यो डेटाबेस चाहिँ कसरी त्यहाँ डेटा इन्ट्री गर्ने होइन, त्यहाँ कसरी अपडेट गर्ने होइन, कसरी रिड गरेर ल्याउने, रिड गर्ने, अनि त्यसरी डिलिट कसरी गर्ने है, हामी यो 4 कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा सिक्छौँ। अहिलेलाई हस्त है ल, किप सपोर्ट गर्नु ल, थ्याङ्क यू।